राष्ट्रपतिबाट मनोनित हुने राष्ट्रिय सभामा रिक्त रहेको सिटमा विश्लेषक प्राध्यापक डाक्टर सुरेन्द्र केसीको सम्भावना बलियो बनेको छ। राष्ट्रिय सभामा खाली रहेका 20 सिट मध्ये गत माघ 11 गतेको निर्वाचनबाट 19 जना निर्वाचित भई राष्ट्रिय सभामा शपथ खाइसकेको अवस्था छ। 19 जना निर्वाचनका माध्यमबाट आइसकेकाले अब एकजना राष्ट्रपतिबाट मनोनित हुन बाँकी छ। राष्ट्रपतिबाट मनोनित हुने एक स्थानमा गठबन्धनबाट रासपाले दावी गरिरहेको बुझिएको छ। काङ्ग्रेस सहितको गठबन्धन हुँदा उक्त सिट राष्ट्रिय जनमोर्चाकी उपाध्यक्ष दुर्गा पौडेललाई दिने सहमति गठबन्धनका दलहरूले गरेका थिए। तर उक्त गठबन्धन टुटिसकेको र नयाँ गठबन्धनमा सरकारको नेतृत्व गर्ने दल नेकपा माओवादी केन्द्रले अध्यक्ष र अर्को मुख्य दल नेकपा एमाले उपाध्यक्ष पाउने सहमति भइसकेको अवस्थामा तेस्रो ठूलो दलका हैसियतले आफूहरूले एक सिट राष्ट्रिय सभा सदस्य पाउनुपर्ने दावी स्वाभाविक भएको रासपाको भनाइ छ। राष्ट्रिय सभामा हाल रासपाको प्रतिनिधित्व समेत नभएको अवस्थामा प्राध्यापक डाक्टर सुरेन्द्र केसीलाई अगाडि बढाउने आन्तरिक सहमति समेत भइसकेको रासपा स्रोतले बतायो। गत निर्वाचनमा चुनावी प्रचार प्रसारका क्रममा सो पार्टीका सभापति तथा हालका उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेले प्राध्यापक डाक्टर केसीको नामै लिएर हामी सरकारमा गए उहाँ जस्ता मान्छेलाई खोजी खोजी मौका दिइने उद्घोष गरेका थिए। जसले अवसर नदिएका मान्छेहरू छन्, हेर्नुहोस् त, ठाउँ नपाएर बसेका डाक्टर सुरेन्द्र केसी जस्तो मान्छे आज बाहिर बस्नु पर्यो, काहीँ न काहीँ कुनै न कुनै राज्यले सम्बोधन गरेर उहाँ जस्तो उहाँको विज्ञतालाई कहिले प्रयोग गर्न सक्यो? उहाँ आज हेर्नुहोस् त, उहाँले आफ्ना कुराहरू बाहिर बसेर भन्नु परेको छ। हामीले सरकार चलायो भने उहाँ जस्ता मान्छेलाई खोजी खोजी, डाक्टर साहब तपाईँको विज्ञता के हो, कहाँ जा तपाईँ फिट हुनुहुन्छ डाक्टर साहब, म घरमा उहाँको घरमा हात जोडेर चिया खान जान्छु। त्यस्ता कयौँ मान्छेहरू छन् यो देशमा, पुरञ्जन आचार्य जस्ता मान्छेहरू हुनुहुन्छ, कयौँ विज्ञ विद्वानहरू हुनुहुन्छ, उहाँहरूलाई खोइ हेरेको कुरा के हो? तपाईँसँग पटक पटक आएको छ, तपाईँहरूलाई सबैलाई थाहा छ, मैले पटक पटक भनिसकेको छु। अब त्यही चिज त अर्कोचोटि भन्दा अर्को भने त पक्कै पनि होइन होला। हामीले प्रतिवेदन पनि बुझाएका छौँ, अब हामी सरकारमा पनि छौँ, यसलाई समाधान गर्नेतर्फ सरकार लागेको छ, वार्ता सम्पन्न भएको छ, सडकमा हुनुहुन्थ्यो, सडकबाट एउटा सहमति भएर अब सम्पूर्ण देशैभरिको सहकारीको समस्या समाधान गर्नको निमित्त सरकारले जुन वार्ता टोली गएको थियो त्यो वार्ता सफल भएर अहिले उहाँहरूले आन्दोलन स्थगित गरेर काम गर्ने तवरमा हामी गएका छौँ। सरकारले सम्पूर्ण जसको बचत भएको छ उहाँहरूको फिर्ता गर्नेको निमित्त जो जो मानिसहरू भागेका छन्, अपचलन गरेका छन्, उनीहरूको सम्पत्ति खोजेर त्यसलाई के कसरी हुन्छ उपलब्ध गराउने र उनीहरूलाई जहाँ भए पनि ल्याउने लगायतका कामहरूमा एउटा जुन एउटा तपाईँहरूले हेर्नु होला विभिन्न बुदाहरूमा सहमति भएको छ, त्यसको कार्यान्वयनका लागि धन्यवाद, त्यसको कार्यान्वयनका लागि सरकार अगाडि बढ्छ। जीवी राई कहिले पुग्न पर्नुहुन्छ? तपाईँसँग एकदमै नजिक भएकोमा एकदम चासो छ के? अब भन्नुहुन्छ सबै गृहमन्त्री, अब यस्तो म भर्खरै सुरु गरेको पनि यहाँलाई थाहा छँदैछ, यसभन्दा अगाडि के भयो कसो भयो थाहा छैन। हाम्रो तर्फबाट हामी पुरै एफोर्ट सम्पूर्ण शक्ति लगाउँछौँ र जस्तो लगाउनु भएको छैन भनेपछि लगाइरहेछौँ, त्यो त अगाडि नै प्रोसेस भनिदियो भने त फेरि अप्ठ्यारो होला नि त, होइन? कतिपय कुरा त जस्तो जो पक्राउ पर्नुभयो उहाँहरू अघिल्लो दिनसम्म त तपाईँहरूलाई थाहा थिएन, भोलिपल्ट एकैचोटि थाहा पाउनु भयो नि, त्यस्तै केही अलिकति सूचनाहरू चुहिए होइन, गृहमन्त्री रवि लामिछाने भइसकेपछि भन्ने कुराहरूको बाहिर टिका टिप्पणीहरू पनि आइरहेको छ। सूचना चुहिएको बारे त्यस्तो मलाई जानकारी छैन, कस्ता सूचनाहरू चुहिए जस्तो छ नि, यो पक्राउ गर्ने सवालमा होइन, यी चाहिँ फाइलहरू खोल्ने सवालका चाहिँ सूचनाहरू चाहिँ छैन। हामीले प्रतिवेदन एउटा जस्तो अब सुन्न आयोगको प्रतिवेदन जुन थियो, त्यो प्रतिवेदनपछि हामीले काहीँ पनि सार्वजनिक गरेकै पनि छैनौँ, अनुमान त अब आफै गरिहालिन्छ, त्यस आधारमा हामीले कारवाही तुरन्तै सुरुवात गऱ्यौँ, मन्त्री परिषदको तत्काल बैठक बसेर कामहरू सुरुवात गऱ्यौँ, त्यस कारणले छैन। हामी सूचना नचुहोस् त्यही तपाईँले भनेको प्रश्नहरूको जवाब पनि सूचना नचुहियोस् भनेर नै मैले नदिएको हुँ, रिजल्ट अवश्य पनि आउँछ, चिन्ता नगर्नु होला। अब फुल प्लेजमा तपाईँ हेर्नुहोस् न, हामीले दुई हप्ताको बिचमा गरेका कामहरू तपाईँहरूले हेर्न सक्नुहुन्छ, जुन स्पिडमा जुन तदारुकताका साथ हामी काम गरिरहेका छौँ, सामान्य प्रधानमन्त्रीज्यूको स्ट्रिक्ट निर्देशन छ कि काहीँ कतै कसैलाई कानुनले जे भन्छ त्यही गर्ने, निर्दोष नफसोस्, दोषी नउम्कियोस् भन्ने स्पष्ट निर्देशन छ, र हाम्रो स्पिरिट र स्पिड त सबैलाई थाहा छँदैछ, मलाई तपाईँले चिन्दै आउनुभएको, देख्दै आउनुभएको, त्यस कारणले हामीलाई कसैलाई फसाउनु छैन, कसैलाई बचाउनु छैन, सो बाँकी प्रक्रियाको कुरा हो, प्रक्रियामा केही जटिलता अवश्य पनि छन्, ती जटिलताहरूलाई चिर्दै हामी रिजल्ट दिन्छौँ। जस्तो तपाईँको चितवन क्षेत्रमा दुईमा सबभन्दा धेरै उठाएको प्रश्न के, यो बाटो छ नि जुन भरतुरबाट कालिका नगरपालिका, यो बाटो पनि पिच गरेन भने अब त सत्तामा हुनुहुन्छ, अब त पिच गर्नु
गर्नुहुन्छ होला नि कि हुँदैन म सत्तामा नहुँदा पनि गर्छु भनेको थिएँ नि सत्तामा म भएन भने पनि त्यो गर्ने कुरालाई अगाडि त्यो एकदम महत्त्वपूर्ण हो त्यो आवश्यकता हो एउटा नेताको आवश्यकता होइन जनताको आवश्यकता हो मेरो अब आउने बजेटमा त्यसलाई समावेश गराएर गराउन सकिन्छ किनभने बिचको समय थियो सम्भवतः मेरो विचारमा तत्काल गर्नका लागि अहिले विभिन्न जटिलताहरू हो धेरै आएको कुरा हो तर के हुन्छ भने हामीले पहुँच लगाएर पावर लगाएर लिने कुरा होइन प्रक्रियामा गएर सही ढङ्गले गर्ने कुराहरू हो त्यस कारणले म पावर लगाउने आफू सत्तामा हुँदाखेरि त्यसको मिसयुज गर्ने कुरामा विश्वास गर्दिनँ म प्रणालीमा विश्वास गर्छु प्रणालीले के भन्छ भने त्यो बाटोको आवश्यकता छ मेरो ठाउँमा अर्को कसैले जितेको भए पनि पदमपुरको बाटो बन्नुपर्ने थियो त्यो बजेटमा छुट्यो हामीले कोसिस गऱ्यौँ पार्न सकिएन अब आउने बजेटमा राखेर त्यसलाई प्राथमिकतामा राख्ने कुरा म प्रतिपक्षमा हुँदा पनि भनेकै थिएँ म सरकारमा हुँदा पनि त्यसैको निरन्तरता हुनेछ त्यो बन्छ चाँडै नै बनिसक्नुपर्ने थियो यतिका समय बनेन किन बनेन भन्ने कुरा अब छोडिदिउँ कसले के गर्न सकिएन तर अब त्यसलाई निरन्तरता दिनको लागि हामी लागि परेका छौँ यसपटकै बजेटमा यसको व्यवस्था हुन्छ भन्ने कुराको सुनिश्चितता मैले प्रतिपक्षमा हुँदा नै गरेको हुनाले सत्तापक्ष हुनु र नहुनुसँग सरोकार भएन बाटो बन्नुपर्ने हो बन्छ जस्तो यो चेपाङ समुदायको उत्थानको लागि चाहिँ के हुन्छ अब यो पटकको बजेटमा के पार्टीको नीति कार्यक्रममा परियोजनाहरू के सञ्चालन हुन्छ अब यसको हामी छलफल सुरु गर्दैछौँ बजेटभन्दा अगाडि नै बजेटमा बजेटका प्राथमिकताहरूमा हामी छलफल गरिरहेका छौँ मैले अनौपचारिक रूपमा सबै पालिका प्रमुखहरूसँग मेयरहरूसँग पनि हाम्रो बजेटको प्राथमिकतामा हामी अब छलफल अगाडि नै गर्नुपर्छ है भनेर एउटा अनौपचारिक छलफल यस अगाडि नै सुरु गरिसकेको थिएँ चेपाङ समुदायको प्राथमिकताका लागि त्यहाँको विद्यालयको कुराकानी होस् चाहे चेपाङ बस्तीहरूमा गाउँहरूमा जोड्ने बाटोका कुराकानी हुन् यी सम्पूर्ण कुराहरूलाई अब हामीसँगै बसेर मैले के भन्छु होइन कि यहाँको आवश्यकता सम्पूर्ण स्टेक होल्डर्सहरूसँग बसेर हामीले एउटा बोर्ड पनि बनाएका छौँ मेरो सचिवालयमा एउटा यो निर्वाचन क्षेत्रको विकास आयोजना कसरी के चिजहरू प्राथमिकता पर्छन् भन्ने कुरा मेरो तजविजले मलाई लागेको विषयले होइन विभिन्न विज्ञहरू राखेर हरेक क्षेत्रको प्रतिनिधिहरू राखेर हाम्रो आवश्यकता यी हुन् एक नम्बर दुई नम्बर तिन नम्बर यो भनेर छुट्याएर त्यही प्रतिवेदन बोकेर यसपटकको बजेटको प्राथमिकतामा जान्छौँ चेपाङ समुदायको प्राथमिकता चेपाङ बस्तीको प्राथमिकता इच्छा कामना प्राथमिकता कायम छ गर्छौँ जस्तो अब यो अहिले अनिकाल पनि सुरु हुनु लाग्छ कि चेपाङलाई अनिकाल कतिपय ठाउँमा त्यहाँ खानेकुराहरू छैन तपाईँ त्यो रातहरू प्याकेज लिएर पुग्नुहुन्छ या हुँदैन के हो एउटा कुरा मैले आफू पुग्ने भन्ने कुरा त छँदैछ त्यो नपुग्ने होइन म निरन्तर विभिन्न म राजनीतिमा नहुँदा पनि पुगिरहेको मान्छे हुँ तर यतिखेर मेरो प्राथमिकता के भने राज्य त्यहाँ पुग्छ कि पुग्दैन व्यक्तिगत रूपमा रवि लामिछाने पुग्न त आज पुग्ला भोलि नपुग्ला एक ठाउँ पुग्ला दुई ठाउँ नपुग्ला आज म यहाँ छु त्यहाँ छैन मेरो कुरा व्यक्ति त्यहाँ पुग्छ कि पुग्दैन भन्ने कुरा होइन व्यक्ति त दुई चार ठाउँमा प्रतिनिधिको रूपमा पुग्ला त्यो पहिला पालिकाहरूसँगको समन्वय भएको छ कि छैन पक्का पनि पालिकाका क्षेत्राधिकारभित्र केही चिज भरेका होला त्यसको ध्यान आकर्षण हामी गराउँछौँ र त्यसलाई जहाँ जहाँ पुर्याउनु पर्ने आवश्यकता हुन्छ त्यहाँ नीतिगत रूपमा नै पुग्नुपर्छ व्यक्ति पुगेर हुँदैन त्यसको प्राथमिकता हामीले राख्छौँ तपाईँले भन्नुभएको कुरालाई म ध्यानमा लिनेछु र म आजै यसबारेमा बुझेर काहीँ नभएको रहेछ भने म स्थानीय पालिकासँग समन्वय गरेर उहाँहरूले पनि उहाँहरूसम्म त केही कुरा होला जुन सूचना आयो त्यो बाहेक उहाँहरूको सूचना अलग हुन्छ कहिले के हुन्छ भने समाचारमा मैले एउटा देखेको थिएँ यहाँ चाहिँ विद्यालयमा के चिज पुगेन भनिएको थियो अनि पालिकालाई हामीले सोध्यौँ ए के भयो भन्नुहोस् किनभने पहिला त पालिका अन्तर्गतै पर्छ होइन मेरो निर्वाचन क्षेत्र भए पनि मैले पालिकालाई हस्तक्षेप गरेर दौडन त भएन बुझ्दाखेरि होइन हाम्रो पुगिसकेको हो समाचार अलिक ढिला आएको हो मान्यज्यू भन्नुभयो यस्ता केही पनि हुनसक्छन् र तपाईँहरूले सोध्नुभएका प्रश्नहरूलाई सूचनाको रूपमा ग्रहण गरेर सकारात्मक रूपमा काम गर्ने प्रतिबद्धता पनि आजलाई हस्ते सुरक्षाको लागि पनि काम भएको छ कालिका हाम्रा साथीभाइहरूले मलाई सबै कुरा भन्नुभएको छ चिन्ता गर्नु पर्दैन भर्खर सुरु गरेको छ निरन्तर गर्छु।